म भन्छु नि देश विदेशतिर सबमा खैरोहरू आएर काम गर्छु भनेर चाहिँ तपाईँहरूलाई त हो नि होइन के म त्यो बौला पाएर त्यो च्याउलाई हिँड्नु भयो भने त मैले केही दिनु पऱ्यो भनेर आफ्नो ठाउँमा पनि दिइरहेको छु त्यो तपाईँहरूलाई आत्मसम्मान संरक्षण गर्नुपर्छ भन्छ यो संसार चाहिँ सबैको सम्पत्ति हो होइन रोडमा त सबै हिँड्छ नि त होइन बुझ्नु भयो नि त्यस्तो कुराहरू आउँछ क्या तपाईँहरूले हो रेकर्ड हुन्छ सबैको लागि यो हाम्रो यो तपाईँले काम गरेको काम गर्नुहुन्छ सबैले तपाईँको के अरे यो तपाईँको नाम के भन्नु तपाईँको नाम के भन्नु तपाईँको नाम के तपाईँको यो मुभमेन्टमा तपाईँले एउटा स्टेप गर्नुहुन्छ तपाईँको यो राम्रो गरे पनि नराम्रो पनि तपाईँको यो ऐतिहासिक काम हो होइन तपाईँले त्यो कामको लागि कसरी के गर्नु तपाईँलाई सोध्दैन म तपाईँलाई सोध्ने यताउता गर्ने तपाईँले एउटा एक्सन गरिसक्नुपर्छ तपाईँले खर्च गर्नुहोस् है भन्नुहोस् मैले मेरो लागि गरेँ कहाँ एक दुई हजार दुई हजार रुपियाँ त चिया खर्च पनि सुन्नु एक दुई हजार पनि तपाईँलाई हजारमा तपाईँलाई दिन्छु उल्टो पैसा तपाईँहरूले एक दुई हजारको कुरा गरेँ तपाईँलाई एक दुई हजार पाँच हजार पनि म दिन्छु होइन तपाईँले मैले भने बुढाहरूलाई म सोध्छु होइन बुढाहरूलाई यो कलालाई तपाईँले यत्रो सोरुम छ भने मान्छे तपाईँले कन्सियस दिमाग छाउँदैन अलिक त छैन यहाँ तपाईँको होइन तर मलाई त सुन्नु भयो नि तपाईँले रिलेस रिलेस कोही चिन्दैन भयो तपाईँले मैले मलाई सुन्नु त भयो नि तपाईँले मैले सबैलाई त्यसरी गर्ने होइन त यहाँ त्यो त्यो पेन्टिङ जस्तै गरेर मिलाउने होइन नि त त्यो तपाईँले चिन्ता अलिक राम्रो काम गरेको अलिकति दिमाग छैन यहाँ कन्सल्ट छैन